मदनको सपना मैले पढ्ने कविता विशेष मदनको सपना। निरन्तर चल्दा चल्दैको मेरो धड्कन टक्क रोकिदिएर तिमीले मसँग मेरो मुटु माग्यौ। निरन्तर चल्दा चल्दैको मेरो धड्कन टक्क रोकिदिएर तिमीले मसँग मेरो मुटु माग्यौ। मैले सहर्ष आफ्नो मुटु तिमीलाई दिएँ। फेर्दा फेर्दैको श्वास रोकेर मेरो फोक्सो पनि माग्यौ, त्यो पनि दिएँ। फेर्दा फेर्दैको श्वास रोकेर मेरो फोक्सो माग्यौ, त्यो पनि दिएँ। हेर्दा हेर्दैको आँखा माग्यौ, दिएँ। हिँड्दा हिँड्दैको खुट्टा माग्यौ, दिएँ। र सोच्ने एउटा मस्तिष्क थियो, त्यो पनि माग्यौ। सोच्ने एउटा मस्तिष्क थियो, त्यो पनि माग्यौ। संवेदनशील एउटा हृदय थियो, त्यो पनि माग्यौ। चुपचाप मैले सबै नै दिएँ। अब दिनको लागि तिमीलाई के बाँकी रहेर? अब दिनको लागि तिमीलाई के बाँकी रहेर? मेरो पसिना, मेरो रगत, जबकि आफ्नो सर्वस्व तिमीलाई सुम्पिसकेपछि के अर्थ रगत पसिनाको? तिनलाई पनि लैजाऊ तिमी नै, तिनलाई पनि लैजाऊ तिमी नै। तर एक थोक तिमीलाई दिन सक्दिनँ म, तर एक थोक तिमीलाई दिन सक्दिनँ म। नमाग मसँग मेरो प्रिय सपना, नमाग मसँग मेरो प्रिय सपना, नमाग। भन त मुना, के सपना बिनाको मान्छे जीवित रहिरहन सक्छ? धन्यवाद।